pure. Gambari kinu na. Bolaro na aku ya. Gambari gari. Hello, good morning, sabai jana lai namaste jorle hai ta. Aaja chai feri pani ma vlog banauna shuru bhayo. आज पनि ब्लग बनाइराको म आजको ब्लग चाहिँ के छ भन्दाखेरि म बारेतिर दिल्ली अवस्था है घाँस काट्ने है अनि यो मासहरू बोडीहरू गोड्ने छ हाम्रो अनि मास गोड्ने हेरेको घरबाट अहिले चाहिँ बिहानको कति 6 बजेको छ अहिले है अब यसो कहिले नै है घर आउँदा त काम गर्नै पर्यो है यतिकै बसेर हुँदैन काम गर्नै पर्यो खानै पर्यो है यत्तिकै बसिराख्नु भन्दा त है काम छ आफ्नो खेतीपातीहरू के छ सबै गोड्ने है राम्रो हेरचाह गर्ने स्याहार सुर गर्नु परिहाल्यो अब घरमा कोही पनि नबस्थे अब गर्नै पर्यो म एक्लैले हो गरे पनि नगरे पनि अब घरको काम सबै छ यत्तिकै काम छ यत्तिकै बसेर नि हुँदैन है अब गरे पनि नगरे पनि मैले नि हो अब त मम्मी हुनुहुन्थ्यो मम्मी पनि हुनुहुन्न अहिले स्वर्गमा बास भइसक्यो अहिले मम्मी अब अहिले म घरमा भएको मान्छे म एक्लै हो अब दिदीहरू पनि आफ्नो आफ्नो बाटो लाग्यो अब गरिखाने अब बिहे भइसकेको मान्छे अब माइतीमा आएर काम गर्ने कुरो त भएन अब बुवा पनि उता खाडी मुखतिर मेरै लागि भनेर दुःख गर्नु भएको छ अब हाम्रै लागि भनेर फ्यामिलीको लागि भनेर है गाह्रो छ बुवालाई पनि मेरो बुवालाई सबैलाई गाह्रो हुन्छ है अब यसो मासहरू गोड्ने बेला भएको छ कि सबै मास हो हाम्रो अनि त्यही भएर म यसो मासहरू गोड्नु पऱ्यो है झारहरू आउँछ बाक्लो हुन्छ धेरै मास त्यही भएर म यसो भ्लगतिर पनि देखाइदिउँ कि भनेर अब देखाउनै त पऱ्यो नि अब बारीमा अब भ्लगतिर सुरु गरेपछि युट्युबतिर लाएपछि त अब दिनमा एउटा नि एउटा भिडियो पोस्ट गर्ने गरिहाल्नु परिहाल्यो है तर अहिले चाहिँ सर्फको डर छ कि छैन यस्तो छ अहिले त सबै यो हाम्रो बारी हो है तल्लोबाट उता पनि छ हाम्रो बारी अनि यता पनि हो हाम्रो सबै बारी हाम्रै हो यो बारीहरू चाहिँ हजुरआमा हाम्रो अनि आन्टीहरूको सबै यो बारी हो हाम्रो यही हो हाम्रो बारी यो सबै यो बाटा हो त्यहाँबाट छ हाम्रो चारकुले छ एउटा दुईवटा तिन चारवटा उता पाँचवटा थियो उता चाहिँ अनि अहिले चाहिँ यता उतातिर एउटा कोलेमा चाहिँ लगाउँदैन यो चारवटा कोलेमा चाहिँ लगाउँछ मासहरू धेरै ठुलो धेरै बाक्लो पनि भएछ यो छुट्याउन पनि पऱ्यो मास है त्यही भएर म मासहरू छुट्याउने बोडीहरू यसपालि बोडी नि कति राम्रो पऱ्यो वा ढुकुर उड्यो कि म मास छुट्याउन आएको बाक्लो भएर उखाल्न आएको झार पनि आएको छ यसरी नि त झार यसपालि त त्यति हामीले बोडी नै लगाएन हो बोडी नै छैन बोडी नभएर हामीले लगाएकै छैन है यसपालि त कसैले पनि लगाएको छैन बोडी त छ्या तलसम्म लगाएको रहेछ हामीले त लगाएन छ अब बोडीको गेडा नभएर हो कि के हो कुनै नलगाएको अब म सुरु गर्छु है गाइजहरू काम गर्ने सुरु साथीहरू अब यति मात्रै सक्यो गोड्नलाई ओ यताको त सक्यो अलिकति त अनि यताको सक गर्ने छ यताको अलिकति भए नि भिडियो बनाइदिउँ कि भनेर बनाउनु लाग्छ ल यतातिरको त सक्यो अघि नै त्यही भएर यसो है अब यतातिर अलिकति मात्र छ त्यो गर्दैन है मास गोड्न आएको कि त्यही भएर हो कि अब कति धेर गोड्नु छ नि अब मास गोड्ने बेला भयो त्यही भएर
चाहिँ अलि मास बाक्लो भएर छुट्याएको झार त त्यति आएको छैन है मास बाक्लो भएर छुट्याएको लु भ्यायो अब त भात खान जानु नि पऱ्यो भोक पनि लाग्यो हामी आएको आउनु त है बिहान आएको आउनु त है हो त्यता गोडिसक्यो यता नि गऱ्यो अब भोलितिर बेलुकातिर हामी आउनु पर्ला अब त घर पनि हिँडेको अवस्था बिहानै छ बजीतिर आएको घाँस पनि लिएर जानुपर्ने थियो अलि भोक पनि लाग्यो अलि पछि घाँस त अलिअलि त छ त्यही पनि है यतिकै जाने लागेको छ आज म मुताले मास खाने त्यही हो हाम्रो मास त्यही हो मैले अघि खने ए उस गरेको उखालेको सबै मास हो है यो सबै लागेको मास हो यो मास मास मासको दाल च्याउ वाउ वाउ च्याउ वाउ वाउ यो खान च्याउ होइन यतिकै बारीमा पलाएको च्याउ हो सबै यही यहीँ टिकटक बनाएको मैले खालि छ यहाँ सबै खेडहरू छ यता सबै हाम्रो त यो सब खेड है यहाँतिर चाहिँ यतातिर चाहिँ रोपेको होइन यता ऊ उता उतातिर चाहिँ रोपेको कि सबै खेत हो यो यता चाहिँ म है ऊ घर हिँडेको म चाहिँ अब अहिलेपछि फेरि खाना खाएर मार जानु पर्ला गोठालो गाई गोरु चढाउनै पऱ्यो है हाल्ला नि आउँछ मलाई सुस्थी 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 एक मुठा जति घाँस लिएर जानु पर्ला है हाँसी अलिकति लागेको छैन कि किचनको हाँसी लिएर आएको मैले घाँस अहिले कति पलाइरहेको छ नि त कति खेर जान्छ घाँस हाम्रो त दुना भैँसी छ है अनि दुईवटा गोरु अनि तिनवटा गाई छ बाछी छ है बाख्राहरू छ बाख्रा 19-20 छ तिनीहरूलाई पनि साथै तिनीहरूलाई खान्छ कि भनेर साथी छ है त्यसरी पाल्नु हुँदा तपाईँहरू नै घरमा बसिराख्नु भन्दा त है काम गरेकै राम्रो कि मलाई फेरि झ्याउ लाग्छ कि यत्तिकै बसिराख्नु है काम त गरिराख्नु मन लाग्छ है एउटा नि एउटा काम गर्ने हो क्या घरमा बस्यो भने मैले चाहिँ झ्याउ लाग्छ कि मलाई यत्तिकै बस्नु काम त गर्छु म हामी नगर्ने होइन काम त गर्छु नि सकेको आफूले सकेको काम चाहिँ गर्छु है म यो देखाउनको लागि काटेको पनि होइन है आफूले जानेको आफूले आउने है जे छ त्यही देखाइदिएको मैले त अब तपाईँहरूले के लाग्छ त्यही कमेन्ट गर्नु होला अब ब्लग
अब युट्युब खोलेपछि त ब्लग त दिनमा एउटा हाल्नै पऱ्यो जे भयो नि अब जहाँ हिँडे नि जहाँ गएँ नि एउटा नि एउटै ब्लग बनाउँछु भनेर युट्युब खोलेको क्या रे अब एक महिना नि भएको छैन खोलेको आइडी सब्सक्राइब टु के पुग्यो 20K 22K पुगे हा अनि त्यसको लागि धेरै धेरै धन्यवाद है तपाईँहरूलाई सब्सक्राइब लाइक गर्नुभएको छ जतिजनाले मेरो दाजुभाइ दिदीबहिनी तथा दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद सब्सक्राइब त्यति पुऱ्याइदिनु भयो एक महिनामै धेरै खुसी लागेको छु मलाई यसरी नै है म मिहिनेत गर्छु दिनमा एउटा भिडियो हालिरहन्छु है तपाईँहरूले लाइक गरिदिनु होला म यो काम पनि देखाउनको लागि काम गरेको होइन यो त घाँसै काट अब टेज सो यो मास गोदेर आएको अनि घरमा पनि यतिकै रित्तिकन जान र भनेर घाँसै काटेर भैँसीलाई हुन्छ नि त अनि भरे बेलुका पनि दिनुहुन्छ त्यही भएर घाँस काटेको भरे बेल भोलि दिनुहुन्छ भनेर घाँस त छ हामीले हिजो काटेर राखेको घाँस त घरमा हजुरबा हजुरआमा बुढाबुढी हुनुहुन्छ अनि मैले काम नसघाएर कसलाई सघाउने त कसले सघाउँछ त नि हजुरबा हजुरआमालाई होइन काम त गर्छु न हजुरआमा हजुरबालाई काम सघाउँछु अब के गर्नु त यस्तै छ नहुने भाँची नै भयो मेरो त अब घाँस काटे अब गाउँघरमा घाँस काम गरेपछि त अनि नौ त भाँचिहाल्छ यो नक्कली नौ भनिरहेको छ तर नक्कली चाहिँ होइन सक्कली नै होइन घाँस काट्यो भने मान्छे त कालो मान्छे झन् कालो पो हुन्छ नि त त्यही पनि मलाई जति कालो भयो भने मतलबै छैन राम्रोले खाना लाउन दिने होइन त्यही पनि म त मतलब नै छैन यो कालो गोरुको है मलाई त मन सफा भए पुगिहाल्छ मन राम्रो सफा है दिनेवाला है त्यस्तो भए पुग्छ मलाई अनुहारमा अनार हेरेर रूप हेरेर मलाई माया गर्नु छैन जिन्दगीमा त्यो अनार रूपले खाना लाउने दिने होइन के होइन मनले हो जे भने है त्यो धन सम्पत्ति हेरेर जान मन लाग्दैन मलाई बे गऱ्यो भने त मन हेर्ने हो मन सफा भएको त्यसलाई रोज्ने हो बिहे गर्ने अब बिहा त कहिले कहिले अब 10 वर्षपछि बहिनी बनाएको छैन बिहा गर्नुलाई केको बिहेको कुरा गर्नु बहिनी भए पो है बिहेको कुरा चला बहिनी भनेको छैन बहिनी है सानोमा लभ गरेर काम छैन मैले पनि गरे हो सानोमा लभ है ए 15-16 वर्षको उमेरमा लभ परेर के देखाउने स्टोरीमा भिडियो फोटो हाल्ने काम छैन यो लभ गरेर अहिले नै लभ गर्ने होइन पहिला पढाइसक्ने आफू उभिने आफू अलिक बुझ्ने भएर आफ्नो खुट्टामा उभिने भएर बल्ल हो लभ भनेको बिहे भनेको अहिले नै सानैमा बिहे गरेर काम छैन हो केटाकेटीहरू दुःख पाउँछ अलि होस् अहिलेका बच्चाहरू है त्यति बुद्धि पनि हुँदैन बिहे गर्ने हतार मात्रै हुन्छ जाँखा जाँखीहरू तिमीलाई बाउ आमाले कति दुःख गरेर पढाउँछ तिमीहरू सानैमा लभ गरे नि छिट्टै बिहे हुने क्या लभ गरे नि त बिहे चाहिँ नभइ हुन्छ क्या सानैमा बिहे भएर काम छैन केटाकेटी हो त्यही भएर अलि उमेर बढेर उमेर बुझ्ने भएर मात्रै बिहे गरेर गर्ने भयो नत्र अहिले सानैमा बिहे भएर काम छैन है खै त मैले त घाँस पनि काटिसकेँ अब लाने बाली बाँकी छ अब यति भयो नि लिएर गएर 3 मुठा जति काटेँ धेरै घाम पोल्यो कि धेरै काट्न सकिनँ
No. गर्नी देखमा आजको भिडियो यति नै मास पनि गोडे मासहरू अलिअलि छुट्याउनु परेको थियो धेरै बाक्लो भएर है अनि घर जाने बेला आएछ एक दुई मिठो घाँस लान्छु भनेर काटे मात्र हो फुल हेरेर हेरेर साथ दिनु होला यस्तै गरेर दिनमा एउटा ब्लग ल्याउने छु भिडियो ल्याउने छु है म घर गएको अवस्था आजको भिडियो यति नै गाइस बाई बाई ल बाई बाई बाई